सोर्स कति डिस्टेन्समा छ यो सोर्स भयो यो टेस्ट r डिस्टेन्समा छ भने इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको फोर्स एक्सपिरियन्स्ड बाइ युनिट पोजिटिभ टेस्ट चार्ज युनिट पोजिटिभ टेस्ट चार्जले एक्सपिरियन्स गर्ने फोर्सलाई हामी के भन्छौँ त इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी फोर्स एक्सपिरियन्स्ड बाइ युनिट पोजिटिभ टेस्ट चार्ज F by Q naught फोर्स त यस्तो हुने भयो यो Q को Q मा लाग्ने फोर्स भनेको Q into Q naught by 4 pi epsilon naught R square upon Q naught अब यो Q naught कट्यो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी E equals to क्या हुने भयो E equals to Q by 4 pi epsilon naught R square Q by यो सम्झिनु है फर्मुला इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यू टु अ पोइन्ट चार्जले गर्दा उसको सराउन्डिङमा कति फिल्ड क्रिएट गर्छ भने E equals to Q by 4 pi epsilon naught R square भाइ पिनर Q by 4 pi epsilon naught R square अब यस्तो हुने भयो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भेक्टर क्वान्टिटी हो इट इज भेक्टर E is भेक्टर अब E भेक्टर हो भने यसको डिरेक्सन कुरा किन युनिट चार्जमा लाग्ने फोर्सको कुरा आउँछ नि E is भेक्टर अब भेक्टर हो भने त डिरेक्सनको कुरा पनि थाहा हुनु पर्यो अब कसरी एक्टिङ हुन्छ यसको एक्ट हुन्छ त डिरेक्सन यसलाई हेरौँ है त E is भेक्टर अब भेक्टरमा डिरेक्सन कसरी हेर्ने भन्ने कुरा यहाँनिर सिकाउँ है पहिला कुनै पनि सोर्स चार्जलाई मान्नुस् यो पोइन्टमा कुनै सोर्स चार्ज छ Q यसको यो पोइन्टमा कति इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हुन्छ यसरी सम्झिने है कति फिल्ड लाग्छ र कता फिल्ड लाग्छ कति लाग्छ त्यही टेस्ट चार्जमा जति फोर्स लाग्छ त्यो इन्टेन्सिटी हुन्छ टेस्ट चार्जमा जता फोर्स लाग्छ त्यो म्याग्निट्युड हुन्छ टेस्ट चार्जमा जति फोर्स लाग्छ त्यो इन्टेन्सिटी हुन्छ जता फोर्स लाग्छ त्यो म्याग्निट्युड हुन्छ भनेपछि सपोज यसको यो Q चार्जको यो Q सोर्स चार्जको यो पोइन्टमा हामीलाई इलेक्ट्रिक फिल्डको इन्टेन्सिटी हेर्नु छ भने ल मैले टेस्ट चार्ज राखेँ यसरी राख्दा यो Q ले Q naught लाई के गर्छ Q ले Q naught लाई रिपेल गर्छ किन सोर्स टेस्ट त जहिले पोजिटिभ है Q naught is always unit positive तर सोर्स Q may be positive or negative अहिले लिएको सोर्स चाहिँ पोजिटिभ नै लिए मैले यो Q ले Q naught लाई यता रिपेल गर्छ भाइ पिनहरु यसरी रिपेल गर्छ मतलब टेस्टमा जति फोर्स लाग्छ त्यो इन्टेन्सिटी भने त अनि यो E भयो यदि यहाँबाट हेर्न खोज्यो भने अब टेस्ट यहाँ नि राख Q को Q naught मा अब यता फोर्स लाग्ने भयो यो भयो इन्टेन्सिटी फिर यहाँबाट हेर्न खोज्यो भने अब टेस्ट जहाँ हेर्नु छ त्यो ठाउँमा टेस्ट राख्ने के यो Q को Q naught मा यता लाग्ने भयो यो भयो इन्टेन्सिटी अब यहाँबाट हेर्न खोज्यो भने अब टेस्ट यहाँ Q को Q naught मा यता लाग्छ भनेपछि अब हेर त यसलाई सेन्टरमा रहने गरी एउटा यस्तो स्फेरिकल सर्फेस कन्स्ट्रक्ट गरौँ न स्फेरिकल सर्फेस कन्स्ट्रक्ट गरौँ यसलाई सेन्टरमा रहने गरी यसरी कन्स्ट्रक्ट गर्यो भने अब मान यो कुनै पोजिटिभ सोर्स चार्ज छ यो पोजिटिभ सोर्स चार्ज छ भने यसले क्रिएट गर्ने इलेक्ट्रिक फिल्डको डाइरेक्सन कसरी हुने भयो जुनसुकै पोइन्टबाट हेर्दा पनि बाहिर यसरी आउटवार्ड एक्ट हुने भयो भाइ पनि जुनसुकै पोइन्टबाट पनि यसरी आउटवार्ड लागिराख्ने भयो भनेपछि यसरी जुनसुकै पोइन्टबाट पनि आउटवार्ड एक्ट हुन्छ भनेपछि ल हेर त भनेपछि इन केस अफ पोजिटिभ सोर्स चार्ज डाइरेक्सन अफ फिल्ड इज पोजिटिभ सोर्स चार्ज को केसमा डाइरेक्सन अफ फिल्ड के छ इन केस अफ पोजिटिभ सोर्स चार्ज इन केस अफ पोजिटिभ सोर्स चार्ज डाइरेक्सन अफ फिल्ड इज अब यस्तो हुन्छ कि रेडियली आउटवार्ड बुझ्नु पर्यो है रेडियली आउटवार्ड हेर त यो सेन्टरलाई डाइरेक्ट हुने गरी गइराछ नि रेडियली आउटवार्ड जानिराख है रेडियली आउटवार्ड इन केस अफ पोजिटिभ सोर्स चार्ज डाइरेक्सन अफ फिल्ड इज रेडियली आउटवार्ड अब भाइ पिनहरु मान यो कुनै माइनस नेगेटिभ सोर्स चार्ज थियो भने नेगेटिभ सोर्स चार्ज छ भने के हुन्छ भन्ने कुरा आयो भने ल यसको यहाँनिरबाट हेर्न खोज्यौ टेस्ट राखे यहाँनिर अब Q naught ले यसलाई एट्र्याक्ट गर्छ यो माइनस यो नेगेटिभ सोर्स छ नि टेस्ट त जहिले पोजिटिभ एट्र्याक्ट अनि यहाँनिर हेर्न खोज्यो भने यहाँ पनि अब टेस्ट यतातिर एट्र्याक्ट हुन खोज्ने भयो यहाँबाट हेर्यो पनि टेस्ट अब यतै एट्र्याक्ट हुन खोज्ने भयो अब यहाँबाट जहाँबाट हेर्दा पनि यतै आउन खोज्ने भयो त यहाँ पनि यतैतिर यसरी आउन खोज्ने भयो जतासुकै जुनसुकै पोइन्टबाट हेर्दाखेरि पनि त्यसमै इन केस अफ नेगेटिभ सोर्स चार्ज इन केस अफ नेगेटिभ सोर्स चार्ज को केसमा
रेडियल्ली इनवार्ड है भाइ पिनहरु नेगेटिभ सोर्स चार्ज याद गरे यो पोइन्ट डिरेक्सन नै थाहा भएन भने त इलेक्ट्रिक फिल्ड कसरी डिल गर्छौ त यो नेगेटिभ सोर्स चार्ज छ भने direction of field is radially inward positive source charge को केसमा इलेक्ट्रिक फिल्ड को डिरेक्सन रेडियली आउटवार्ड नेगेटिभ सोर्स चार्ज को केसमा इलेक्ट्रिक फिल्ड को डिरेक्सन रेडियली इनवार्ड है रेडियली इनवार्ड यो बुझिराख्ने यही सोधिन्छ नि इन केस अफ फ्रम द सर्फेस अफ द चार्ज बडी डिरेक्सन अफ फिल्ड इज टेन्जेन्शियली इन केस अफ पोजिटिभली चार्ज बडीको सर्फेसबाट डिरेक्सन अफ फिल्ड टेन्जेन्शियली आउटवार्ड रेडियली आउटवार्ड सर्फेसबाट भन्यो भने त जहिले रेडियली आउटवार्ड बुझ्ने है रेडियली आउटवार्ड पोजिटिभबाट नेगेटिभको केसमा रेडियली इनवार्ड पोजिटिभको केसमा रेडियली आउटवार्ड एन्ड रेडियली इनवार्ड नेगेटिभमा रेडियली इनवार्ड भनेको सर्फेसलाई नर्मल्ली कट गर्ने गरी इलेक्ट्रिक लाइन्स अफ फोर्स रेडियली इनवार्ड आइरा हुन्छ है अनि सर्फेसलाई कट गर्ने गरी रेडियली आउटवार्ड गइरा हुन्छ पोजिटिभको केसमा नर्मल्ली कट गर्ने गरी यति पोइन्ट थाहा भइसकेपछि डिरेक्सन अफ फिल्ड पोजिटिभको केसमा यो कुनै पोजिटिभ सोर्स चार्ज छ यसको यहाँनिर कति फिल्ड इन्टेन्सिटी हुन्छ भनेर चेक गर्नु पर्यो भने पहिला के गरे टेस्ट राख अनि यो सोर्सको टेस्टमा जता फोर्स लाग्छ त्यो नै डाइरेक्सन भन्ने बुझा के यो सोर्स यदि नेगेटिभ थियो भने यता आउने थियो भनेपछि जहिले पनि कुनै एउटा चार्जले आफ्नो लोकेसनमा आफैले यसमा यस्तो हुन्छ है जस्तै मैले भन्न खोजेको पोइन्ट अब यहाँ इम्पोर्टेन्ट पोइन्ट छ है एउटा यो Q1 चार्ज छ भाइ बहिनीहरु अर्को Q2 चार्ज छ Q1 Q2 चार्जलाई केही सेपरेसनमा छ नि एउटा र अर्को बीचको सेपरेसनलाई R छ भने Q1 चार्जको लोकेसनमा इलेक्ट्रिक फिल्ड आफ्नै लोकेसनमा आफ्नै फिल्ड हुँदैन है भाइ बहिनीहरु आफ्नै लोकेसनमा आफ्नै फिल्ड हुँदैन मतलब यो Q1 को लोकेसनमा एक्सटर्नल फिल्ड Q2 को फिल्ड लाग्ने हो Q2 को लोकेसनमा Q1 को लाग्छ भनेपछि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एट द लोकेसन अफ Q1 भने E1 इक्वल्स टु त्यहाँ चार्ज Q1 होइन Q2 लिने Q2 बाइ 4 पाई एप्सिलन नट R स्क्वायर गर्दै नि भाइ बहिनीहरु अनि Q2 को लोकेसनमा इलेक्ट्रिक फिल्ड इज ड्यू टु Q1 बाइ अब E2 इक्वल्स टु Q1 बाइ 4 पाई एप्सिलन नट R स्क्वायर लिने है याद गर नि एउटाको लोकेसनमा फिल्ड इज ड्यू टु एनोदर Q1 को लोकेसनमा ड्यू टु Q2 को लोकेसनमा ड्यू टु Q1 है आफ्नै लोकेसनमा आफ्नै यसमा फेरि एकचोटी म भन्छु प्रकाश सुन है यसो हुन्छ तिमीले 12 मा पढ्यौ नि करेन्ट क्यारिङ कन्डक्टर यदि करेन्ट क्यारिङ कन्डक्टर इन सेम डाइरेक्सन यसमा I1 I2 करेन्ट सेम डाइरेक्सनमा करेन्ट फ्लो भइराछ भने अब यस्तो नि भाइ यो कन्डक्टरमा फ्लो भएको करेन्टले गर्दा प्रोड्युस हुने म्याग्नेटिक फिल्ड यसमा लाग्ने हो नि त अनि यसमा फ्लो भएको यसरी म्याग्नेटिक फोर्स यस्तो हुन्छ भने हो नि भनेपछि I2 मा फ्लो भएको करेन्टले गर्दा प्रोड्युस हुने म्याग्नेटिक फिल्ड I1 मा लाग्छ याद गर त I1 जस्तै यो फर्स्ट कन्डक्टर A अनि यसलाई B भन A मा फ्लो भएको करेन्टले गर्दा प्रोड्युस हुने म्याग्नेटिक फिल्ड B मा लाग्छ प्रोड्युस हुने म्याग्नेटिक फिल्ड A मा लाग्छ आफ्नो फिल्ड गर्दा प्रोड्युस हुने म्याग्नेटिक फिल्ड त यसरी हुँदै जाँदा यसको फिल्ड लाग्ने हो नि त यसमा अब त्यो फ्लेमिङ यसमा छ अनि यहाँ फिल्ड हामी B2 लेखेनौ B1 लेख्यौ किन यसको फिल्ड यसमा लाग्यो भने अनि फोर्स यसरी यता आउँछ I2L2 BIL लबना के लेख्यौ याद छ के लेख्यौला B1 लेख्यौ गुड हो त्यही B1 लेख्यौ यो हो किनभने यसको लोकेसनमा यसको फिल्ड लाग्छ अनि यसको लोकेसनमा फेरि यसले गर्दा क्रिएट हुने यस्तो यो फिल्ड लाग्ने हो नि त यसको है यो नचुकिने है भाइ बहिनीहरु याद रहोस् नि भनेपछि
हो। अब एउटा पनि फिल्ड अथवा अर्को हुन्छ है। Q1 को लोकेसनमा इलेक्ट्रिक फिल्ड इज ड्यू टु Q2, Q1 को लोकेसनमा ड्यू टु Q2, Q2 को लोकेसनमा ड्यू टु Q1, Q1 को लोकेसनमा ड्यू टु Q2 भन्छ। त अब Q2 को लोकेसनमा ड्यू टु Q1, E1 इक्वल्स टु U आयो E2। एउटा यस्तै टाइपको क्वेशन हुन्छ के भाइ बहिनीहरु, सोधिराख्छ चार्जेस 3Q and Q, charges Q and 3Q, Q and 3Q are placed, Q and 3Q are placed at a certain distance apart, are placed at a certain distance apart, full stop. Electric field intensity at the location of Q, is E. What is the field intensity? What is the field intensity at the location of 3Q? Let's try gara. At the location of 3Q. Option A. E. 3E is the field intensity at the location of 3Q. Binary question सोधेको छ। Electric field at the location of Q is E. What is the field at the location of 3Q? Field at the location of 3Q. 3Q को लोकेसनमा फिल्ड के होला भनेर निकाल्नु छ हामीलाई। Field at the location of 3Q. धेरैको एन्सर आइसक्यो। 3E होइन, कतिले 3E पनि लेखेको छौ। यसरी हेर त, कुरा मैले अघि क्लियरली भनिसके नि, तिमीलाई यही नजुकिने इम्पोर्टेन्ट क्वेशन पनि छ यो। एउटा Q छ भाइ बहिनीहरु, अर्को 3Q छ। दुईटा बीचको सेपरेसनलाई R मान्देऊ। Q को लोकेसनमा इलेक्ट्रिक फिल्ड इज ड्यू टु, इलेक्ट्रिक फिल्ड एट द लोकेसन अफ Q इज ड्यू टु 3Q। यहाँ E भनेको छ क्वेशनले। Q को लोकेसनमा E बनाएको छ, 3Q को लोकेसनमा के होला भनेर हामीलाई सोधेको छ। Q को लोकेसनमा इलेक्ट्रिक फिल्ड E भनेर दिएको छ क्वेशनले, क्वेशनले नै दिएको छ है। Q को लोकेसनमा E भनेर क्वेशन Q को लोकेसनमा इलेक्ट्रिक फिल्ड E भनेर हामीलाई क्वेशनले नै दिएको छ। अनि व्हाट इज द फिल्ड एट द लोकेसन अफ 3Q। लगभग धेरैको एन्सर अहिले बल्ल ठिक आयो है। यस्तो हुने भयो। E कस्ट के लेखौं, Q को लोकेसनमा ड्यू टु 3Q। चार्ज कति 3Q, ल K इन्टु 3Q बाइ R स्क्वायर लेखेँ। यो के भनेको किन 1/4 दोहोरी राख्ने भने नलेखेको है, बुझ है। के भनेको 1/4 फ्याक्टरलाई मैले के लेखेँ, ठिक छ यहाँनिर है, मेसेज आइरहेछ। मैले त्यसलाई अहिले देखाउँछु एकछिन पख यो हेरेर। अनि E डैश इक्वल्स टु, अनि E डैश इक्वल्स टु Q बाइ KQ बाइ R स्क्वायर भयो। अनि E डैश इक्वल्स टु हेर त, E इक्वल्स टु 3E डैश भयो कि भएन, अथवा E डैश इक्वल्स टु E बाइ 3। यसरी गर्ने है, नसुकिने याद रहोस् नि। आफ्नो लोकेसनमा आफ्नै फिल्ड आफ्नै फोर्स हुँदैन। मै माथि मेरो फोर्स मैलाई लगाउन मिल्छ त भना, मिल्दैन। अगाडिको स्लाइड भन्दै थियो ल। एउटा Q1 को लोकेसनमा ड्यू टु Q2, Q2 को लोकेसनमा ड्यू टु Q1 भनेर बुझ्नु पर्यो है भाइ। Q1 को लोकेसन ड्यू टु Q2, Q2 को लोकेसनमा ड्यू टु Q1। आफ्नै लोकेसनमा आफ्नै फिल्ड आफ्नै फोर्स हुँदैन। ल भयो सकिन्छ हैन यसलाई। अब यो टाइपको यहाँ चाहिँ डिरेक्सनको कुराहरु पनि आउँछन्, त्यतातिर अहिले गइराख्नु परेन। यसमा जस जाइन राख। फर्स्ट स्लाइड अघि देखाइसके त मैले। ल
सबैभन्दा पहिलो यो हो। ल भयो, ल अब लास्टमा देखाउँला, पढ्दै जाउँ। सकिन्छ हैन यसलाई अब? अब यसमा हेर, इलेक्ट्रिक फिल्ड एउटाको लोकेसनमा ड्यू टु एनोदर भन्ने बुझेपछि अब यसमा आयो। जस्तै केही क्याल्कुलेसनहरु पनि सिकाउन त यसमा हामीले यसमा इलेक्ट्रिक फिल्ड यो कुनै इक्विल्याटरल ट्रायंगल छ भाइ बहिनीहरु। इक्विल्याटरल ट्रायंगल अफ साइड यल साइड को इक्विल्याटरल ट्रायंगल छ। इक्विल्याटरल ट्रायंगल अफ साइड यल साइड छ ए। यसमा ल ए भर्टेक्स, यो बी भर्टेक्स अनि यो सी भर्टेक्स छ। ए मा क्यू चार्ज छ, बी मा पनि क्यू चार्ज छ। व्हाट इज द इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एट भर्टेक्स सी? सी मा निकाल्नु छ, ल निकाल त। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एट भर्टेक्स सी व्हाट? यसरी सोधिन सक्यो नि त। ए मा क्यू चार्ज छ, बी मा क्यू चार्ज छ। व्हाट इज द इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एट भर्टेक्स सी भनेर हामीलाई सोधिएको छ। What is the electric field intensity at vertex C? अब मैले भनेको छु नि, नभए नोट गरिदिन्छु। जहाँ ई निकाल्नु छ त्यो ठाउँमा क्यू नट राख्ने। क्यू नट मा लाग्ने फोर्स नै ई हो। यति भनेपछि जहाँ किनभने जता फोर्स लाग्छ त्यो डिरेक्सन हो। क्यू नट जता मुभ हुन्छ, क्यू नट है, क्यू नट जता मुभ हुन्छ, क्यू नट जता मुभ हुन खोज्छ, मुभ हुन्छ, त्यो ई को डिरेक्सन हो। ई को डिरेक्सन होला। यति पोइन्ट भएपछि अब तिमीलाई सबै खाना लाउनु पुग्यो। पछि जहाँ ई निकाल्नु छ त्यो ठाउँमा के गर्ने? जहाँ ई निकाल्नु छ त्यो ठाउँमा क्यू नट राख्ने। क्यू नट मा लाग्ने फोर्स ई हो। क्यू नट मा जता क्यू नट जता मुभ हुन्छ अथवा क्यू नट मा जता फोर्स लाग्छ त्यो ई को डिरेक्सन हो। ल यहाँनिर हेरौँ हामी, सीमा भनेको छ त्यही भएर सीमा क्यू नट राखौं। है फर्स्ट पोइन्ट। अब क्यू नट मा लाग्ने फोर्स, क्यू नट मा लाग्ने फोर्स हेर्ने। क्यू नटले अरूलाई के गर्छ होइन, अरूले क्यू नटलाई के गर्छन् भनेर हेर्ने हो क्या भाइ बहिनीहरु। ल यो क्यू को क्यू नट मा कता फोर्स हेर त। यो क्यू को क्यू नट मा, यो क्यू को क्यू नट मा यता लाग्छ, यो भयो ई भयो है। अनि यो क्यू को क्यू नट मा कता, यो क्यू को क्यू नट मा यता लाग्ने भयो, यो पनि ई नै हुन्छ हैन र? किन यो जति चार्ज यो पनि त्यति नै चार्ज, यो जुन डिस्टेन्स यो पनि त्यही डिस्टेन्स भनेपछि ई भयो। यो दुईटाको रिजल्टेन्ट भाइ बहिनीहरु यसरी जान्छ। यो दुईटाको रिजल्टेन्ट हुने भयो यो। भनेपछि यी दुईटाको रिजल्टेन्ट के हुने भयो? यो दुईटा ई र ई को रिजल्टेन्ट भाइ बहिनीहरु यो हुने भयो ई ड्याश। ई ड्याश इक्वल्स टु त अब रिजल्टेन्ट क्याल्कुलेट गर्ने त हो नि। ई ड्याश इक्वल्स टु 2e cos थीटा बाइ 2 गर्देऊ। डाइरेक्ट छोटो फर्मुला युज गर, किनभने थाहा छ नि त तिमीलाई ए भेक्टर बराबर बी भेक्टर छ भने रिजल्टेन्ट आर इक्वल्स टु ए स्क्वायर प्लस बी पो किन लेख्ने, ए बराबर ए स्क्वायर ए प्लस बी स्क्वायर प्लस 2ab। ab लाई पनि a इन्टु ए 2a स्क्वायर cos थीटा लेखे मैले। कुरा बुझौ नि, a इक्वल्स टु b छ, a स्क्वायर 2a स्क्वायर, यो 2a स्क्वायर भयो 1 प्लस अनि यो 2 स्क्वायर, यो 2 स्क्वायर 1 प्लस। अब क्या आयो त cos थीटा भयो भाइ बहिनीहरु रुट भित्र। अनि 1 प्लस cos थीटा भनेको तिमी यो त मेकानिक्समा पढिसक्यौ नि त, 2 cos स्क्वायर थीटा बाइ 2 हो नि त भाइ बहिनीहरु हैन? यो हो भने अब 4a स्क्वायर cos स्क्वायर थीटा गरेर रुट फाल्देऊ 2a cos थीटा बाइ 2, 2a
cos थीटा बाइ 2 हुन्छ भनेपछि यही कुरा है। अब यति लामो डेरिभेसन त नचाने इक्वल भेक्टर हेर न ई इक्वल छ ई र ई इक्वल छ भने इक्वल भेक्टरको रिजल्टेन्ट जहिले ई ड्याश अब यसरी लिएको भन्ने बुझ है। ई र ई को रिजल्टेन्ट ई ड्याश भयो इक्वल भेक्टरको रिजल्टेन्ट। त्यसो भए अब 2e cos थीटा बाइ 2 थीटा कति त थीटा त इक्विलेटरल ट्रायंगल यो 60 डिग्री छ भने यो पनि 62e cos 60 डिग्री बाइ 2 भनेको 2e cos 30 डिग्री हुन आयो भाइ बहिनीहरु। cos 30 डिग्री भनेको 2a √3 बाइ 2 हुने भयो। 2 2 कट्यो √3 e हुने भयो। √3 अनि e आइदर दिस e अर दिस जुनले पनि हुन्छ के q बाइ l स्क्वायर के भनेको 1/4 पाइ एप्सिलन नट है भाइ बहिनीहरु। ल यति गर्ने सकिन्छ छ कन्फ्युजन खै त मेसेज लेखेको कन्फ्युजन छ कि छैन छैन यो पोइन्ट नोट गर है मैले यहाँ लेख्दिएको छु जहाँ e निकाल्नु छ त्यो ठाउँमा q नट राख्ने q नटमा लाग्ने फोर्स नै e हो q नट जता म बनि भए त्यतैतिर e को डाइरेक्सन हुन्छ भनेर बुझेपछि यति क्लु पोइन्टले तिमीलाई सबै कुरा आइडिया पाइहाल्छौ है। अब त्यसो भए यही क्वेशनमा यस्तो गरौँ न त ल भाइ बहिनीहरु यो कुनै इक्विलेटरल ट्रायंगल छ इक्विलेटरल ट्रायंगल अफ साइड L साइड को इक्विलेटरल ट्रायंगल छ A भर्टेक्स B भर्टेक्स C भर्टेक्स A मा Q चार्ज छ ल B मा माइनस Q चार्ज छ अनि व्हाट इज द रिजल्टेन्ट फिल्ड इन्टेन्सिटी एट C ल साइड L ल यसको ट्राई गर नि त A मा Q चार्ज छ B मा माइनस Q चार्ज छ वी हैव टु क्याल्कुलेट द इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एट भर्टेक्स C मा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी क्याल्कुलेट गर्नु छ ल अब कसरी गर्ने होला ट्राई गर मै सिकाउँछु है त यस्तो हुने भए जहाँ E निकाल्नु छ त्यो ठाउँमा Q नट राख्ने जहाँ E निकाल्नु छ त्यो ठाउँमा Q नट राख्ने भनेपछि ल यहाँ Q नट राखियो यो Q नट राखेपछि Q नटमा लाग्ने फोर्स नै E हो। अब यस्तो यो Q ले Q नटलाई यता रिपेल गर्दिन्छ भनेपछि यो E भयो Q नटले गर्दा क्रिएट गरेको फिल्ड भयो यो Q को फिल्ड यहाँ भयो अनि माइनस Q ले त आफूतिर तान्दैन खोज्ने भयो यता लाग्ने भयो यसको यो माइनस Q ले आफूतिर म्याग्निट्युड चाहिँ यो Q जति हो ल यो 10 कोलम हो भने यो माइनस 10 कोलम हो भनेपछि यो Q ले जति फोर्स ले यता रिपेल गर्थ्यो Q नटले त्यति नै फोर्स ले यता तान्थ्यो त्यही भएर म्याग्निट्युड E नै लेखे मैले E नै लेखेकोमा कन्फ्युजन छैन भनेपछि मिस्टेक भइसक्यो चाहिँ अनि E र E को रिजल्टेन्ट यो हुने भयो E ड्याश E र E को रिजल्टेन्ट E ड्याश अब यो दुईटा भेक्टर बीचको एंगल कति भयो यो एंगल बाइ 120 डिग्री भयो अनि इक्वल भेक्टर को रिजल्टेन्टलाई धेरै लफडा नलेऊ है EHC = 2E cos थीटा भनेको 120 डिग्री बाइ 2 भयो भनेपछि 2E cos 60 डिग्री बाइ cos 61/2 2 2 कट्यो E भयो E = आइदर दिस E अर दिस जुनले पनि बाइ KQ बाइ L स्क्वायर हुने भयो EHC धेरै कसैले पनि थाहा छैन एन्सर है कुरा बुझ्यो हैन थाहा छ नि थाहा भयो कि भएन फेरि भन्छु नि आने नबुझा भए सोध्नु छ ए केटाकेटी हो सोध्नु छ ल गुड यसरी जाने हो नि त है जस जहाँ E निकाल्नु छ त्यो ठाउँमा टेस्ट राख्ने भन्ने बुझा क्या है ल अब यसमा कन्फ्युजन नभएको भन्ने कुरा आयो सबैजनाको एकचोटी भन्दैछ फेरि ल एकचोटी 120 कसरी के सोच्छौ के गरी 120 कसरी रे इक्विलेटरल यो 60 भयो अनि यो 60 भयो पुरो एंगल 180 हुन्छ भनेपछि त्यो 60 भयो 120 भएन त क्वेशन भन्नु क्वेशन यही भइदियो हो यसमा अघि सुनेन कि के भयो त्यही भएर क्वेशन भन्दैन भने जस्तो छ अब हेर त्यसपछि यहाँबाट अर्को एउटा गराउँछु अनि अब चाहिँ झुकिनु भएन है यो इक्विलेटरल ट्रायंगल छ भाइ बहिनीहरु इक्विलेटरल ट्रायंगल
अफ साइड यल ल यल साइड को इक्विलेटरल ट्रायंगल तीनटै भर्टेक्समा इक्वल चार्ज क्यू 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 राखियो फाइन्ड ई इट्स सेन्ट्रोइड सेन्ट्रोइडमा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्नु छ ल गर त के गर्छौ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एट इट्स सेन्ट्रोइड अब ए माइनस बी गर्यो भने मिल्छ त्यो माइनस गरिएको होइन नगर डिलिराम है ल अब 2 sin थीटा बाई 2 लेख्छौ भने त cos 60 डिग्री एंगल गर्नु पर्यो नि त कान्छा ल यसको गर नि त यसको गरे के आउला इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एट इट्स सेन्ट्रोइड मैले भनेको छु नि क्लियरली के भनेको छु भन्दा मैले जहाँ इलेक्ट्रिक फिल्ड अहिले सेन्ट्रोइडमा निकाल्नु छ सेन्ट्रोइडमा इलेक्ट्रिक फिल्ड निकाल्नु छ जहाँ इलेक्ट्रिक फिल्ड निकाल्नु छ त्यो ठाउँमा युनिट पोजिटिभ टेस्ट चार्ज राख्ने सेन्ट्रोइडमा अब क्यू नट राख्ने क्यू नट सेन्ट्रोइडमा लिने जहाँ इलेक्ट्रिक फिल्ड निकाल्नु छ त्यो ठाउँमा के गर्ने युनिट गुड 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 ठीक छ मनोज तिमीले ठीक गर्यौ ल जहाँ इलेक्ट्रिक फिल्ड निकाल्नु छ त्यो ठाउँमा युनिट पोजिटिभ टेस्ट चार्ज राख्ने अब यी सबै सोर्सको फोर्स हेर्ने यो क्यूले क्यू नटलाई हेर है सोर्सको जहिले पनि क्यू नटमा हेर्ने भनेको छु नि क्यू नटमा हेर्ने है सबैको क्यू नटमा हेर्ने सबैको क्यू नटमा हेर्ने सबैको क्यू नटले अरूलाई के गर्छ होइन कि अरूले क्यू नटलाई के गर्छन् अरूले क्यू नटलाई के गर्छन् भन्नेतिर ध्यान दिने अरूले क्यू नटलाई के गर्छन् भने यो क्यूले क्यू नटलाई यता रिपेल गर्दिन्छ ल यो भयो क्यू नट रिपेल हुने फोर्स नै इन्टेन्सिटी हो यो क्यूले क्यू नटलाई यता रिपेल गर्दिन्छ अब यो पनि के भयो यो जति डिस्टेन्स छ यो पनि त्यति नै डिस्टेन्स छ अनि यो जति चार्ज हो यो पनि त्यति नै चार्ज हो त्यसमै यहाँ ई नै हुने भयो भाइ पिनेर यो के हुने भयो ई नै हुन गयो त्यसैले यो क्यूले क्यू नटलाई के गर्छ यता रिपेल गर्दिन्छ यो पनि ई हुन्छ अब तीनटा भेक्टरहरु देख्यौ नि भाइ बहिनी पहिला यति गरेकोमा कन्फ्युजन छ भन त यो छैन मिस्टेक राउत यस्तो भयो तीनटा भेक्टरहरु देख्यौ हैन एउटा यो ई देख्यौ अर्को यो पनि ई देख्यौ अर्को यो पनि ई देख्यौ है ई बीचको एंगल यो 60 डिग्री हो भने यो 120 डिग्री हो 120 डिग्री हैन र किन यो 30 किन 60 को हाफ यो पनि 30 30 30 भएपछि यो 120 हुनु पर्दैन यो पनि 120 त्यसपछि यो एंगल कति 120 डिग्री यो पनि कति 120 डिग्री यो पनि कति 120 डिग्री 120 लाई ई र ई को रिजल्टेन्ट लाई मैले यसो गर्दिए भाइ बहिनी ई र ई को रिजल्टेन्ट लाई ई डैश भएर यता गयो ई र ई को रिजल्टेन्ट ई डैश त ई नै आउँछ क्याल्कुलेसन गर त ई र ई डैश को रिजल्टेन्ट ई डैश ई किन ई डैश इक्वल्स टु सिम्पल फर्मुला 2e cos थीटा बाई 2 भनेर मैले सिकाएको छु किन ई र ई को रिजल्टेन्ट इक्वल अनि 2e थीटा भनेको 120 बाई 2 2e cos 120 डिग्री बाई 2 60 डिग्री 60 बना 1 बाई 2 2 2 कट्यो ई हुन आउँछ अब हेर त यो ई डैश र यो दुईटाको रिजल्टेन्ट त यो र यो ई र अनि यो ई को रिजल्टेन्ट त ल ई डैश इक्वल्स टु ई भएर यता गयो अर्को ई त यता छँदैछ नि त त्यसबै ई नेट इक्वल्स टु के भयो ई डैश माइनस ई भयो किन ई डैश उता छ ई यो दुईटा बीचको एंगल फेरि 180 डिग्री छ अपोजिट ई भयो कि भएन भयो भने ई डैश ई आयो ई त ई छँदैछ भनेपछि 0 है भाइ बहिनीहरु ई सेन्ट्रोइड 0 याद गर है सोधिन सक्छ किन रिपेल गर्छ भन्छ फेरि पोजिटिभले पोजिटिभलाई रिपेल गर्छ लाइक भएर रिपेल गर्छ सोर्स पोजिटिभ नै लेखेको छु मैले सोर्स पोजिटिभ नै लेखेको छु टेस्ट द क्यू नट इज अलवेज पोजिटिभ भनेर मैले सिकाइसकेको छु तिमीलाई यसमा कन्फ्युजन नरहोस् है यस्तै टाइपका क्वेशनहरु डिल गर्न दिन सक्छ के नचुकिने है अब पोटेन्शियल सँग सँगै जोडेर सोध्छ सक्छौ नि यसलाई अब नचुकिने ल यस्तो भयो भाइ बहिनीहरु यो स्क्वायर छ स्क्वायर अफ साइड यल छ यल साइड भएको स्क्वायर छ
यसमा क्यू चार्ज, यसमा पनि क्यू चार्ज, यसमा पनि क्यू चार्ज, यसमा पनि क्यू चार्ज छ। ल फाइन्ड द इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एट इट्स सेन्टर। यसको सेन्टरमा अथवा एट द पोइन्ट अफ इन्टरसेक्सन अफ डायगोनल, ई सेन्टरमा निकाल्नु पर्यो। ई सेन्टरमा इलेक्ट्रिक फिल्ड निकाल्नु पर्ने देखियो। ल ट्राई गर नि त कान्छा कान्छी हो। ल छिट्टो। इक्विल्याटरल ट्रायंगल बाहेक अरु ट्रायंगलमा निकाल्न पाइन्न? पाइन्छ, तर जिरो हुँदैन। अरु किन डिस्टेन्स फरक परेपछि त इन्टेन्सिटी पनि फरक पर्यो नि कान्छा। अरु तिर नजाऊ। जस अब यति भइसकेपछि ल हेर है त के होला अब। ओम प्रकाश ठीक गर्यो। मनोज भुसाल, मनोज तगडा छ कि जस्तो छ है। ल हेर यसमा है कुरा के छ भन्दा कहाँ निकाल्नु छ? सेन्टरमा। के गर्ने? जहाँ निकाल्नु छ त्यहाँनिर टेस्ट राख्ने क्यू नट। क्यू नटमा अरुको हेर्ने। अब यो क्यू नटलाई यता भगाइदिन्छ, रिपेल गरिदिन्छ। हो क्यू नटलाई जति फोर्स लगाइदिन्छ त्यो इन्टेन्सिटी हो, यो ई भयो। त्यसपछि यो क्यू नटलाई के गर्छ? फेरि यता रिपेल गरिदिन्छ। भनेपछि यो पनि त ल यो क्यू नटमा जति लागेको थियो यो क्यू नटमा त्यति नै यता लाग्ने त हो नि। भनेपछि यो पनि ई भयो। अनि ई र ई को रिजल्टेन्ट इक्वलेन्ट अपोजिट, दुईटाको रिजल्टेन्ट 0, ई माइनस ई 0 भेक्टर। अब हेर यो दुईटाको त 0 भयो। त्यसरी नै यो क्यू नटलाई यता लगाउँछ फोर्स, यता लगायो कति? ई। अनि यो क्यू नटमा फेरि यता लाग्छ, यो पनि त्यति नै हुन्छ ई। यो दुईटाको रिजल्टेन्ट अब के हुन्छ? दुईटाको इक्वलेन्ट अपोजिट, यसको पनि रिजल्टेन्ट नेट 0, ई माइनस ई भयो नि। त्यसपछि त ई सेन्टर ड्याङ्ग लाएर 0। कुरा बुझ्यो भाइ? सकिन्छ? गाह्रो छैन। 0। ल अलिअलि आइडिया त बुझा जस्तो छ है। अब यसमा भन्देऊ नि त ल कान्छा कान्छी हो। ल यसमा भन्देऊ है। यसको केसमा इक्विल्याट स्क्वायर अफ साइड यल, यहाँनिर क्यू छ, यहाँ माइनस क्यू छ, यहाँ क्यू छ, यहाँनिर माइनस क्यू छ। ल फिल्ड एट इट्स सेन्टर गर्देऊ न त। ल छिट्टो प्लिज छिट्टो मिलाइदेऊ, मेरो लागि मिलाइदेऊ है। इलेक्ट्रिक फिल्ड एट इट्स सेन्टर निकाल्देऊ। ई सेन्टर निकाल्देऊ न त कति आउला? सेन्टरमा इलेक्ट्रिक फिल्ड कति होला? इलेक्ट्रिक फिल्ड एट इट्स सेन्टर के क्यू बाई एल स्क्वायर लेखा छ। सम्झना होइन? सम्झना मिलेन? अब के हुन्छ त मै सिकाउँछु। हेर न कति सजिलो, केही छैन क्या। आइडिया पाइसक्यौ। ड्याङ्का निकाल्ने सेन्टरमा टेस्ट राख क्यू नट। यो माइनस क्यूले क्यू नटलाई आफूतिर तान्छ। यो माइनस क्यूले क्यू नटमा हो क्या नि सबैको, आफूतिर तान्छ। जति फोर्सले क्यू नटलाई तान्छ त्यो इन्टेन्सिटी हो, ई लेखियो। यो माइनस क्यूले यो क्यू नटलाई पनि आफूतिरै तान्दिन्छ। भनेपछि कति त ई, यो जति हो यो त्यति नै हो। त्यसमै यसको रिजल्टेन्ट त ड्याङ्ग गयो, खोला गयो, ई माइनस ई है। अनि यो क्यूले यो क्यू नटलाई यता रिपेल गरिदिन्छ, स्ट्रेट यता रिपेल गर्ने भयो है। यो क्यूले यो क्यू नटलाई उता रिपेल गर्यो, यो इन्टेन्सिटी ई। यो क्यूले फेरि यो क्यू नटलाई यता रिपेल गर्ने भयो। भनेपछि यो पनि ई हुने भयो। इक्वलेन्ट अपोजिट भए पनि यो पनि नेट 0। भनेपछि त ई नेट पनि यहाँ पनि के भयो त? 0। पक्का आइडिया पायो कि जस्तो लाग्छ है। अब चाहिँ केही न केही त होला जस्तो छ क्या तिमीहरूलाई। अब पक्कै केही होला जस्तो देखियो। यो स्क्वायर अफ साइड यल भाइ बहिनीहरू, यल साइड भएको स्क्वायर छ। यसमा क्यू चार्ज छ भाइ बहिनीहरू, यसमा माइनस क्यू चार्ज छ, यसमा क्यू छ, यसमा पनि क्यू छ। अब तिमीहरूको काम इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एट इट्स सेन्ट्रोइड निकाल्नु पर्ने देखियो। सेन्टर, ल सेन्टरमा फिल्ड निकाल्देऊ न प्लिज। ल मैले भनेको मान ल ज्ञानी भाइ बहिनीहरू। ल ट्याक्क निकाल्देऊ त। यसको केसमा के होला? जहिले पनि 0 0 त नभन न हौ। हो र 0 होला त?
सोच 0 होला कि नहोला भन्न मिल्दैन। अब यस्तो हो नि भाइ पनि हेरेर के हुन्छ, कहाँ निकाल्नु छ सेन्टरमा क्यू नट राख, क्यू नट राखियो, यो क्यू को क्यू नटमा यता लाग्यो, क्यू को क्यू नटमा कता फोर्स लाग्यो यता लाग्यो हैन। ल हेर त अब यहाँ के भाइ क्यू को क्यू नटमा यता लाग्ने भयो भाइ बहिनीहरु है, यो यसरी यता लाग्ने भयो नि त। अब रिपेल हुने भयो नि त क्यूले क्यू नटलाई ई, अनि यो माइनस क्यूले क्यू नटलाई फेरि आफैतिर तान्ने भयो, यो पनि ई भयो। अनि यो प्लस क्यूले क्यू नटलाई यता रिपेल गर्ने भयो भनेपछि यो ई भयो। यो क्यूले क्यू नटलाई यता लगाउने भयो, यो पनि त्यति नै हो। यो दुईटाको त गयो ढ्याङ्का ढ्याङ इक्वल एन्ड अपोजिट। अब ई नेट 0 भन्न त पाइएन नि त भाइ बहिनी, ई प्लस ई 0 डिग्रीमा भएका भेक्टर 2ई हुने भयो, मतलब नट इक्वल टु 0, नट इक्वल टु 0। गुड। अब अलिअलि आइडिया चाहिँ पक्कै पाए है, अलिअलि आइडिया पायो कि जस्तो जस्तो लागिरहेछ है मलाई। भनेपछि त यो पनि मिलाइदियो भने त अलिअलि होइन टोटल्ली आइडिया पायौ, टोटल्ली आइडिया पाइसक्या हुन्छ भन्ने हामीले यहाँबाट बुझ्छौं है। ल यसको केसमा गर्देऊ ल, यसमा क्यू, यसमा माइनस क्यू ल क्यू, सेन्टरमा इलेक्ट्रिक फिल्ड निकाल्नु छ ल गर। ल यसको सेन्टरमा इलेक्ट्रिक फिल्ड निकाल्नु पर्यो। धेरैको एन्सर मैले मिस्टेक देखिसकेँ, धेरैको एन्सर मिस्टेक देखिसकेँ। ए भाइ बहिनीहरु भेक्टर हो है, भेक्टर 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 हो बुझाइ, भेक्टर। ड्याङ्का ड्याङ अल्जेब कि त जोड्ने कि घटाउने मात्रै छ भन्ने सोचेको छौ क्या, मलाई त्यस्तै लाग्यो। ओ अब त्यस्तो गल्ती नगर न प्लिज। हेर है के छ यहाँनिर, ल यसमा निकाल्नु छ यहाँनिर क्यू नट राख, टेस्ट यो क्यू को यता अर्कोको आफैतिर, यो ई दुईटाको गरेर 2ई लिदिए मैले, ई प्लस ई 0 डिग्री छ, ई प्लस ई 2ई। अनि भाइ पनि यतातिर पनि गरौँ न, यो गर्दा एउटाको पनि उतै, दुईटैको गर्दा यो पनि 2ई, किन यो क्यू को अब अर्को माइनस क्यू को आफैतिर। अनि 2ई प्लस 2ई गर्न कहाँ पाइन्छ भने के गरेको होला तिमीहरू, यस्तो मिस्टेक गर्ने, यस्तो बर्बाद गर्दिने। एउटा भेक्टर 2ई यता लाग्यो, अर्को भेक्टर 2ई यसरी लागेको छ, अनि दुईटा बीचको एंगल त ठ्याक्कै 90 डिग्री छ। अनि के रिजल्टेन्ट, अनि रिजल्टेन्ट आउने के तपाईहरुको 4ई आउने हो, ई प्लस ई 2ई प्लस 2ई जोड्ने भने हो मैले अघि, कि त जोड्ने यस्तो हो क्या कान्छा कान्छीहरु, भेक्टरहरु हो नि त। एउटा यो यता छ, अर्को भेक्टरलाई 180 डिग्रीमा यसरी छ भने रिजल्टेन्ट ए माइनस बी गरे हो मैले। अब एउटै लाइनमा यसरी 0 डिग्रीमा पर्यो भने रिजल्टेन्ट ए प्लस बी गरे हो। अनि जे पाइ गर्दिने, अनि जे पाइ गर्दिएर हुन्छ। अब यस्तो हो नि भाइ, यहाँनिर के भयो, दुईटाको रिजल्टेन्ट यो भयो, ई ड्यास भयो। अनि ई ड्यास अब 90 डिग्री वाला फर्मुला युज गरे पनि हुन्छ, मैले सिम्पल सिकाएको छु 2 इन्टु इच भेक्टर ई होइन 2ई छ, cos थीटा बाइ 2, थीटा भनेको 90, 90 बाइ 2 45 डिग्री भनेपछि 2 इन्टु 2ई cos 45 डिग्री 1 बाइ रुट 2, 1 बाइ रुट 2 भनेपछि के आउने भयो त 2 रुट 2ई हुन आएन भने जे पाइ गर्दिने। यसमा 1 बाइ रुट 2, फेरि यस्तो नगर, एकजनालाई सोध्दै थिएँ मैले रुट 2 अपन 2 के हुन्छ भनेको के भन्यो थाहा छ? ल भन्देऊ त के भन्यो होला, के भन्यो होला? ए यस्तो 2 2 कट गर्यो, सर रुट हुन्छ भनेर देखायो। यस्तो मिस्टेक त नगर है फेरि, त्यस्तो हुँदैन। 1 बाइ रुट 2 मैले के राइट एन्सर सोधा हो र यस्तो, यसो भन्यो पो भने क्यूले क्यूलाई एट्र्याक्ट गर्छ होइन, एरो क्यूतिर। किन तिमी पछि जोइन गरे क्या, त्यत्रो लेखिदिएको छु मैले, क्यूले क्यू नटलाई एट्र्याक्ट गर्छ।
माइनस क्यूले क्यू नटलाई यहाँ जहिले पनि के बनाएको छु मैले सबैको क्यू नटमा हेर्ने भनेको खाइदियौ के तिमीले सबैको क्यू नटमा हेर्ने क्यू नटमा हेर्ने अरूले जस्तै यो यसको यो यसमा यो क्यू नटले क्यूलाई के गर्छ होइन के सबैले क्यू नटलाई के गर्छन् हेर्ने सबैले क्यू नटलाई के गर्छन् हेर्ने भने बुझ न भाइ क्यू नटलाई के गर्छन् हेर्ने भने हैन मैले अघि लेख्दिएको छु त त्यति धेरै त्यति साह्रै कन्फ्युजन त नराखन है ल पक्कै थाहा भयो अब यस्तो भयो यहाँ क्यू नट राखेपछि यो क्यू को क्यू नटमा उता अनि यो माइनस क्यू को क्यू नटमा आफैतिर भनेपछि दुईटा एकैतिर भए ई प्लस ई टु ई यो क्यू को यता अनि यसरी गरे आहो नि त भाइ बहिनीहरु अब कन्फ्युजन नरहोस् है जस कसरी डिल गर्ने भन्ने कुरामा त सामान्य खालको एउटा खाका त तयार भयो के तिमीहरुलाई अब है जस अब सकिन्छ हैन न्यूट्रल पॉइंट हेर नि त भाइ बहिनीहरु न्यूट्रल पॉइंट मेनली दुईटा केसको न्यूट्रल पॉइंट एकदमै थाहा हुनु पर्छ है तिमीहरुलाई न्यूट्रल पॉइंट ब्याक बनाछ कुनलाई ब्याक हो फेरि ल रिजल्टेन्ट कसरी निकाल्नु भयो भन्दै छु भेक्टर गरेर निकाल्ने हेर त दुईटा भेक्टर एउटा यो छ अर्को यो छ यो 2e अनि यो 2e 2e र 2e बीचको एंगल 90 डिग्री छ अनि रिजल्टेन्ट यही गरेको थियो नि यो इन रिजल्टेन्ट यो आएन भने नभए 90 डिग्री मा छ 2e स्क्वायर प्लस 2e स्क्वायर को होल स्क्वायर रुट गरेर a स्क्वायर प्लस b स्क्वायर गरे पनि हुन्छ त्यो पो किन गर्छौ हेर न अघि छोटो फर्मुला सिकाइसकेको छु नि मैले जस थाहा भएन अब थाहा भयो भन्ने हामीलाई लागिरहेछ है हामीलाई यो पक्कै लागेको छ न्यूट्रल पॉइंट मा भाइ बहिनीहरु न्यूट्रल पॉइंट भनेको नल पॉइंट पनि भनिदिन सक्छ नल पॉइंट और रिजल्टेन्ट फिल्ड इन्टेन्सिटी 0 रिजल्टेन्ट E is 0 रिजल्टेन्ट E 0 भएको पॉइंटलाई हामी नल पॉइंट भन्यौ है रिजल्टेन्ट E 0 हुने पॉइंट इज कॉल्ड नल पॉइंट अब यो नल पॉइंट मा मेनली फर्स्ट मा म कुरा गर्छु in case of two unequal like charge unequal like charge को null point कहाँ पर्छ होला भाइ बहिनीहरु चेक गर unequal like charge को null point कहाँ पर्छ unequal like charge को null point कहाँ पर्छ यो हेर्नु पर्यो unequal like भनेको यस्तो भन्न खोजेको है मान एउटा 2 माइक्रोकुलम छ भने अर्को होला 10 माइक्रोकुलम होला एउटा सानो अर्को ठुलो यो पोजिटिभ हो पनि यो पनि पोजिटिभ भनेपछि क्यू स्मलर एउटा अर्को क्यू बिगर क्यू स्मलर र क्यू बिगर को केसमा नल पॉइंट कहाँ पर्छ हामीले यसलाई चेक गर्न खोज्दै छौं है अब स्मलर र बिगर नल पॉइंट कहाँ पर्छ नल नेट फिल्ड इन्टेन्सिटी 0 हुने पॉइंट नेट फिल्ड इन्टेन्सिटी 0 हुने भनेपछि इक्वल एन्ड अपोजिट फिल्ड हुनु पर्यो है अब जहिले पनि नल पॉइंट के गरा भन्दा मैले इलेक्ट्रिक फिल्डलाई टेस्ट चार्ज राखेर भनेको थिएँ नि ल टेस्ट चार्जलाई सपोज यसको सेन्टरमा राखौं त ल यो दुईटा बीचको डिस्टेन्स भाइ बहिनीहरु r छ r सेपरेसनमा यी दुईटा चार्जहरु छन् ल मिड पॉइन्टमा मैले क्यू नट राखे यसरी सोचौं न पहिला प्र्याक्टिकली एउटा 2 माइक्रोकुलम छ ल अर्को 8 माइक्रोकुलम छ ठ्याक्क मिड पॉइन्टमा क्यू नट राख्दा 2 ले यता रिपेल गर्ने भएर 2 ले यता रिपेल गर्ने भए मानौ कति 2 ले ल सपोज 10 न्यूटन फोर्स ले यता रिपेल गरे पनि 8 ले यता रिपेल गर्ने भयो अनि 2 देखिको डिस्टेन्स र 8 देखिको डिस्टेन्स बराबर छ भनेपछि त 2 ले 10 न्यूटन लगाउँथ्यो भने 8 ले त पक्कै त्यो भन्दा बढी लगाउँथ्यो होला नि त ल सपोज 30 न्यूटन लगाए रे एकैछिनलाई मैले केही क्याल्कुलेसन गरे किन बढी त भने नि अब 30 न्यूटन लगाउँथ्यो भने रिजल्टेन्ट त यतै जाने भयो अब नल हुने भएन तर यस्तो भयो 2 माइक्रोकुलम र 8 माइक्रोकुलम को अब 2 को नजिकतिर पारौं न यसलाई 2 को नजिकतिर ल्यायो भने त 2 को नजिकतिर ल्याउँदा 2 को 10 बाट बढ्दै बढ्दै गयो
अनि 8 देखि टाढा हुन गयो भनेपछि 8 को घट्दै गएर 2 को बढ्दै आउने बढ्दै जाने 10 बाट बढ्दै जाने 8 को 30 बाट घट्दै गएर अब एउटा कुनै यस्तो पोइन्ट होला नि त 2 को नजिकतिर जसले 2 ले नजिक भएर रिपेल गर्ने फोर्स र 8 ले टाढा भएर यता रिपेल गर्ने फोर्स इक्वल इन अपोजिट हुन सक्ने चान्स कतिको छ एकदमै प्रबल छ म्याक्सिमम छ है ठुलोबाट यस्तो भयो के ठुलो र बाट र सानोबाट बराबर डिस्टेन्स भयो भने त अब ठुलोकै बढी फोर्स हुने भयो यस्तो गरौँ ठुलोबाट टाढा पार्दियौ किन फोर्स फलोज इन्भर्स स्क्वायर ल डिस्टेन्स बढ्दा फोर्स घट्छ ठुलोबाट टाढा पार्दिने सानोबाट नजिक पार्दियो भने काहीँ न काहीँ त्यस्तो पोइन्ट त पोसिबल छ नि ल यहाँनिर होला सपोज यो न्युट्रल पोइन्ट मैले यहाँ लिएँ कहाँ पर्यो त नल पोइन्ट सानोदेखि नजिक चार्जहरूको बीचमा सानोदेखि नजिक सानोदेखि कति डिस्टेन्समा यक्स डिस्टेन्समा त्यसो भए ठुलोदेखि कति r माइनस x नल पोइन्ट कहाँ पर्यो नल पोइन्ट कहाँ पर्छ यसरी अब ल्याङ्ग्वेज लेखिन है नल पोइन्ट लाइज इन बिट्विन देम दुईटाको बीचमा कुनदेखि नजिक बीचमा न्युट्रल पोइन्ट लाइज इन बिट्विन देम नियरर फ्रम स्मलर चार्ज दुईटाको बीचमा स्मलर चार्ज देखि नजिक बीचमा ल्याङ्ग्वेज लेख्नु पर्ला पर्दैन है यसमा इन बिट्विन देम नियरर फ्रम दुईटाको बीचमा नियरर फ्रम स्मलर दुईटाको बीचमा सानोदेखि नजिक बीचमा नियरर फ्रम स्मलर चार्ज त्यसमा अब यसो भइसकेपछि पोजिसन अफ न्युट्रल पोइन्ट np इक्वल्स टु यक्स भनेको सानोदेखि नै नजिक भन्ने बुझ है यक्स सिम्पल अब e1 इक्वल्स टु e2 गरेर गर्ने होइन यक्स इक्वल्स टु r बाइ रुट क्युबी अपन क्युएस बिगर स्मलर चार्जलाई रुट राख्देऊ चार्जलाई है यो भयो अलि पर छुट्टै +1 है चार्जलाई मात्रै रुट 1 लाई होइन यक्स इक्वल्स टु क्या यक्स इक्वल्स टु r बाइ रुट क्युबी अपन क्युएस अलि पर छुट्टै +1 त्यसमा यो फ्रम कुन हो अब फ्रम नभने पनि बुझ सानो देखियो स्मलर देखे त्यसमा फ्रम बिगर भने अब r माइनस x गर्ने r माइनस x यहाँ x आउँछ नि r माइनस x फ्रम क्युबी गर्ने है कुरा बुझ्यौ अब यसरी यो थाहा पाइराख है भाइ बहिनीहरु एकदमै जानिराख ल स्क्रिनशट लिइहाल त यसको छिट्टो अहिले पछि फेरि भन्छौ थाहा छ नि तिमीहरुको बानी मलाई थाहा नभए र कम छुचो छौ अलिअलि केही न केही आइडिया त आयो नि हैन भाइ बहिनीहरु आयो भन न पक्कै भयो सक्यो अर्कोमा लागौं एलम रेस्ट एन्ड भन्छ गुड मर्निङ सर मर्निङ सर अलि लाइन गयो थियो सर पछाडिको स्लाइड हेरिदिनु न प्लिज ए अहिले लास्टमा गर्दैन है त यो हेर्दै जाऊ है ल त एकचोटि गरिदिनु होला हैन सर ल थ्यांक यू सर ल सक्छौ नि यसलाई अब कहाँ पर्छ भन्ने कुरामा अब कन्फ्युजन नहोस् यस्तो हो नि भाइ क्वेशन यस्तो दिने भाइ के एउटा ल तिमीलाई यसरी पनि सोधा छ 4 माइक्रोकुलम चार्ज छ अर्को 36 माइक्रोकुलम चार्ज यो दुईटा बीचको सेपरेसन 60 सेन्टिमिटर अब एनपी फ्रम बिगर ल बिगर देखि एनपी को डिस्टेन्स निकाल त एनपी फ्रम बिगर इक्वल्स टु व्हाट क्वेशन यही भयो यी कस्ता चार्ज भए अनइक्वल लाइक भए अनइक्वल लाइक एउटा फोर्स छ पोजिटिभ एउटा सानो अर्को ठुलो अब यस्तो केसमा मैले क्लियरली भनेको छु नि तिमीहरुलाई एनपी लाइज इन बिट्विन देम नियरर फ्रम स्मलर देखि भनेपछि यक्स ल्याउ है सानो देखि यक्स इक्वल्स टु r बाइ r भनेको 60 अनि रुट क्युबी भनेको 36 बिगर स्मलर 4 यो भयो अनि अलि पर छुट्टै +1 भनेको छु मैले कति आयो त यो आयो भाइ बहिनीहरु
4 भनेपछि यसमा 15 सेन्टिमिटर आयो 15 सेन्टिमिटर फ्रम 4 बना भए त 15 सेन्टिमिटर नै हो भाइ बहिनीहरु क्वेशनले फ्रम 4 बना भए त यही नै छोड्देऊ ए होइन नि फ्रम 4 बना भए यही छोड्देऊ मैले त फ्रम बिगर भन्ने सोधेको छु नि त क्वेशन त्यसै फ्रम बिगर 60 minus 15 गरेर 45 सेन्टिमिटर फ्रम 36 बिगरदेखि यो हुनु पर्यो यसरी गर्दा हो यही हो क्वेशन सिम्पल हेर त याद गर अब नबिगार है नल पोइन्टको यसलाई अर्को एउटा केस पनि छ फेरि नल पोइन्टको सकिन्छ हैन सकिन्छ भन न खै त सकिन्छ भनेको साथ देऊ न केटाकेटी हो ल यस्तो अनि भयो सेकेन्ड पोइन्ट चाहिँ इन केस अफ टु अनइक्वल अनलाइक चार्ज अघि अनइक्वल लाइकमा कुरा गरे अब अनइक्वल अनलाइक चार्ज त्यो दुईटा केस है अनइक्वल अनलाइक चार्ज भने एउटा ठुलो अर्को सानो एउटा पोजिटिभ हो भने अर्को नेगेटिभ हुनु पर्यो है भाइ बहिनीहरु ल इन केस अफ टु अनइक्वल अनलाइक चार्ज लाई एउटा क्यू स्मलर भयो क्यू स्मलर छ अर्को क्यू बिगर छ ल माइनस क्यू बिगर छ माइनस क्यू बिगर क्यू स्मलर पोजिटिभ बिगर नेगेटिभ फेरि पोजिटिभ स्मलर जुन जे भए पनि हुन्छ है यो दुईटा बीचको सेपरेसन आर छ भने कहाँ पर्ला नल पोइन्ट चेक गरौँ पहिला बीचमा सानोबाट नजिक त थाहा हो किन ठुलोबाट टाढा पार्ने सानोबाट नजिक गराएर इक्विभ्यालेन्ट अपोजिट हुने हो नि त ल थाहा भएन मैले बीचमै राख्दिए भित्र ल चेक गर्छु है त हेर क्यू नट राख्ने हो नि त ढ्याङ्गै यो क्यू स्मलर यसरी सोच त एउटालाई 2 माइक्रो कुलम छ अर्को भाइ बहिनीहरुलाई -8 माइक्रो कुलम छ यो -8 भने फेरि सानो भन्ने होइन नि म्याग्निट्युडमा -8 ठुलो नेगेटिभ ठुलो पोजिटिभ सानो लिएको छौं हामी ल यहाँनिर लिएर चेक गर्छु मैले यसमा गर्दा 2 ले क्यू नटलाई यता रिपेल गर्छ पोजिटिभ अनि -8 ले क्यू नटलाई आफैतिर तान्छ दुईटी फोर्स यतै गयो भने यहाँ न्यूट्रल हुँदैन नट पोसिबल है अब 2 माइक्रो कुलम छ अर्को -8 माइक्रो कुलम छ भाइ बहिनीहरु अब ठुलोको नजिकतिर त पार्नै भएन सानोको ल बाहिर राखेर चेक गर्छु ल यहाँनिर राखे है त मैले यसो गर्दा यो 2 ले पोजिटिभ 2 ले क्यू नटलाई यता रिपेल गर्यो क्यू नट त जहिले पोजिटिभ -8 ले क्यू नटलाई आफूतिर तान्यो भनेपछि हेर त सानोदेखि नजिक भएर अनि ठुलोदेखि टाढा भएर लाग्ने फोर्स इक्विभ्यालेन्ट अपोजिट हुन सक्दैन त हुन सक्छ भने नल पोइन्ट कता पर्ने भयो नल पोइन्ट पर्ने भयो चार्जहरु भन्दा बाहिर सानोबाट नजिक बाहिर यहाँ पर्ने भयो सानोबाट नजिक बाहिर है नल पोइन्ट त्यसपछि सानोदेखिको डिस्टेन्स कति सानोदेखिको डिस्टेन्स यदि x हो भने ठुलोदेखि कति हुनु पर्यो ठुलोदेखि r प्लस x हुनु पर्यो r प्लस x ठुलोदेखि r प्लस x त्यसपछि अब फर्मुला पोजिसन अफ न्यूट्रल पोइन्ट को फर्मुला x इक्वल्स टु r बाइ फर्मुला सुने r बाइ √qb अपन qs अनि अघि +1 थियो अब अलि पर छुट्टै -1 गर्दै है यो फ्रम स्मलर अनि बिगर देखि निकाल्नु पर्यो भने r प्लस x फ्रम क्यू बिगर अनि चार्ज म्याग्निट्युडमा लिने जस्तै यही केसमा 2 माइक्रोकुलम र -8 माइक्रोकुलम बीचको डिस्टेन्स भाइ बहिनीहरु 9 सेन्टिमिटर छ ल -8 देखिको नल पोइन्ट निकालौं है के हुने भयो त r x इक्वल्स टु r भनेको 9 भयो क्यू बिगर चार्ज त म्याग्निट्युडमै लिने है नेगेटिभ नगर्ने म्याग्निट्युडमै लिने है भनेपछि अब यहाँनिर के हुने भयो भन्दा 8/2 क्यू बिगर अपन क्यू स्मलर म्याग्निट्युडमा अनि -1 यसो गर्दा 4 - 1 2 - 1 भनेपछि 9 यस्तो हुने भएन हेर त यस्तो भइदियो नि त अब यसबाट के आयो 9 सेन्टिमिटर त आयो नि x 9 सेन्टिमिटर आयो भनेपछि 2 देखि यो आयो अनि अर्को -8 देखि बनाबे त 9 + x r + x हो नि r + x भनेको 9 + 9 18 सेन्टिमिटर फ्रम अर्को हुने थियो कुरा बुझ्यौ
ल यसरी गर्नु पर्यो है। ए भाइ बहिनीहरू समयले त अब यसमा त डाँडो काटेछ, बाँकी नेक्स्ट क्लास है, फेरि अर्को क्लास जोइन हुनुपर्ने, अब त्यसपछि फेरि टाइम पुग्दैन। हुन्छ आजलाई के गरौँ, टाटा गरौँ। जस आजको कतिको याद आयो, 3 हो होइन 9 हो, कहाँको 3 हो, यता भएन, यो गर त, हेर त सकिँदैन त। 9 सेन्टिमिटर छ अनि 8/2 8/2 4 √4 गर्दा 2/2 -1 1 अनि 9 नै भएन त। ल पछाडि ल स्लाइड एकदम फास्टमा है त। ल यहाँबाट सुरु गरेको थिएँ तिमीहरूको। ल यो भयो, ल फास्ट गरिहाल छिट्टो। ल यो भयो अर्को, त्यसपछि सर हजुर त्यो के भन्छ मेसेन्जरमा हजुरलाई मैले जुन क्वेसन दिएको थिएँ कृपया त्यो गरिदिनु न सर। ए बाबु अहिले भर्खर पठाएर भर्खरै मलाई फुर्सदमा गरिदिन्छु नि, चिन्ता नगर न बाबु कान्छा, म देखिरहेको छु नि, व्यस्त छु, टाइम ओके सर। टक्क फ्री हुने बित्तिकै म सल्भ गरिदिउँला है। हस् सर अहिले धन्यवाद। देखिरहेको छु, याद गरिरहेको छु, तर अब के गर्नु हेर, समय त्यो यहाँ पढाउनु छोडेर तिम्रो सल्भ गरिदिएर भएन कान्छा। अहिले फ्री भएपछि जस अहिले भन्दा पनि अब राति हुन्छ तिम्रो रिप्लाई है। हुन्छ सर। ल त्यही हो क्वेसन। भयो होला है, अब छिट्टो गर, ढिलो भयो मलाई अब यसमा। ल बाई बाई।
गुड मर्निङ स्टुडेन्ट्स। आज डिभाइस फेरि चेन्ज भएको छ, अलिकति म एडजस्ट गर्दैछु यो डिभाइसमा। ओके, हिजो साउन्ड मिलाएको छु। यस, गुड मर्निङ स्टुडेन्ट्स टु यु अल। ओके, थ्याङ्क यू रोहित। क्लियर छ नि होइन? ओके, मैले सुरु गरेँ ल। अलि डिभाइस चेन्ज भएर एडजस्ट गर्नुपर्छ 1-2 मिनट, त्यसपछि म सुरु गरिहाल्छु ल। गुड मर्निङ टु यु। अब तिमी जुन नेममा छौ त्यो नेमले जम्मा 5 घण्टा बनाएको छ सबैको लागि। मलाई त 6 घण्टा लाग्ने भएको छ, 1 घण्टा बढी होइन। त्यसैले जहाँबाट सुरु गरेर छु त्यहीबाट है। हिजो मैले सिम्पल स्क्वामस, हिजो मैले कसरी भनेको थिएँ भन्दा इपिथेलियल टिस्यु लेयरको आधारमा, लेयर अफ सेल्सको आधारमा 2 टाइप्स, सिम्पल, कम्पाउन्ड। अब आज सिम्पल स्क्वामस इपिथेलियम। त सिम्पल स्क्वामस इपिथेलियममा, ठिक छ, सिम्पल स्क्वामस इपिथेलियममा सिंगल लेयर अफ सेल। सिम्पल स्क्वामसलाई हामी के भन्न पाउँछौँ त भन्दाखेरि फ्ल्याटेन्ड इपिथेलियम, एकदम चेप्टो छ। टिसिलेटेड किन भनिन्छ भन्दाखेरि यो वेभी मार्जिन छ है, वेभी मार्जिन भएको कारणले हैन टिसिलेटेड इपिथेलियम र फुटपाथमा जुन मोज्याक हालेको हुन्छ नि त्यो कारणले पेभमेन्ट अथवा मोज्याक इपिथेलियम, यो सबै वर्ड चाहिँ सम्झिनु। सिम्पल स्क्वामस इपिथेलियम इज अल्सो कल्ड फ्ल्याटेन्ड इपिथेलियम। टिसिलेटेड भनेको वेभी मार्जिन भएको इपिथेलियम, फुटपाथमा जुन मोज्याक टाइल्सहरू राखेको कारणले मोज्याक इपिथेलियम अथवा पेभमेन्ट इपिथेलियम। अब यो त सेलहरू कस्तो छ, स्क्वामस सेल्सहरू कस्तो छ त? थिन छ, फ्ल्याटेन्ड छ, पोलिगोनल छ। पोलिगोनलमा पनि कि त पेन्टागोनल होइन भने हेक्सागोनल, अरू हुन सक्दैन। कि त पेन्टागोनल होइ अथवा हेक्सागोनल। न्युक्लियस कस्तो छ? न्युक्लियस लार्ज छ, ठुलो छ हैन, सेन्ट्रली प्लेस्ड छ र स्फेरिकल भनेको भकुण्डो जस्तो छ। टिसिलेटेड अघि पनि क्लियर गरे, वेभी मार्जिन भएको, स्केल लाइक अथवा टाइल लाइक भएकोले मोज्याक भनेको हो, त्यो क्लियर गरि नै सके। अब तिम्रो वर्कबुकमा एबीसीई र फंक्शन के हो त? एल्भियोली अफ लंग्समा छ भने फंक्शन के हो त? ग्यास एक्सचेन्ज और ग्यासियस एक्सचेन्ज। बोमेन्स क्याप्सुलमा छ, काम के हो? अल्ट्रा फिल्टरेसन। यो वर्ड युरिन फर्मेसन पढ्दाखेरि फर्स्टै वर्ड यही त हो नि, अल्ट्रा फिल्टरेसन। तेस्रो छ क्यापिलरी बनाउने। सिम्पल स्क्वामस इपिथेलियमले क्यापिलरी बनाउँछ। र डी भनेको डिसेन्डिङ लिम्ब अफ लूप अफ हेनले रिएब्जर्प्सन। तिमीहरूले त्यही युरिन फर्मेसनमा सेलेक्टिभ रिएब्जर्प्सन भनेर पढेको होला, सेलेक्टिभ रिएब्जर्प्सन भनेर पढेको होला। इन्डोकार्डियम भनेको हार्टको भित्रको लेयर, त्यो चाहिँ काम के त? प्रोटेक्सन। अब यसबाहेक तिमीले 2टा वर्डबाट परिचित हुनुपर्छ। एउटा छ मेजोथेलियम, यो सोध्न सक्छ। दोस्रो छ इन्डोथेलियम, यो के हो म क्लियर गरिदिन्छु अहिले नै। मेजोथेलियम भनेको के हो भन्दाखेरि सिलोमिक क्याभिटीलाई लाइनिङ गर्ने सिम्पल स्क्वामस इपिथेलियमलाई के भनिन्छ त? मेजोथेलियम भनिन्छ। एक्जाम्पल लिन चाहन्छौं भने मेजोथेलियम